शनिबार साँझ बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। साँझ बसेको बैठकमा के भएको थियो सहमति बारे आज सार्वजनिक गर्ने कांग्रेस नेता एवं सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना समाप्त भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। नेकपालाई सर्वोच्च अदालतले नभई प्रचण्ड लगायतका नेताले फुटाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कांग्रेसकै नेतृत्वमा नयाँ सरकार गठन गर्न कांग्रेस सांसदहरूको माग। युवाहरूले समस्याको समाधान खोज्नु पर्ने तर गुनासो गरेर माथि नपुग्ने कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधारमा ध्यान दिन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा जानकी मन्दिरमा विशेष पूजा पाठ। सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। म्यानमारका नागरिकले नक्कली कागजात पेश गरी नेपाली नागरिकता लिएको खुलासा। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने इसका भेटर र टिप्पर नियन्त्रणमा। डिजिटल माध्यमबाट प्रेस स्वतन्त्रता हनन हुनु नयाँ चुनौती भएको पत्रकार महासंघको निष्कर्ष। भारतको तमिलनाडुमा तीर्थयात्री चढेको कार दुर्घटना हुँदा 8 जनाको ज्यान गयो। अमेरिकामा शक्तिशाली हिमादि 12 जनाको ज्यान गयो। जनजीवन अस्त व्यस्त। चन्द्रमाको थप अन्वेषणमा शक्तिशाली देशहरू बीच प्रतिस्पर्धा। विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ चुनौती। रुसको एउटा वृद्धाश्रममा आगलागी हुँदा कम्तीमा 20 जनाको ज्यान गयो। बगबन्धु एसियन अन्डर 23 च्याम्पियनसिपमा नेपालको लगातार तेस्रो हार। र नेपाल T20 लिगमा पोखरालाई हराउँदै काठमाडौँको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार। हाम्रो न्यूजको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्बत 2079 साल पुसको 10 गते आइतबार। इसवी सम्बत सन 2022 डिसेम्बर 25 तारिक। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू सुरु गरौँ। शनिबार साँझ बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नयाँ सरकार गठनबारे आज सहमति हुने दावी गर्नुभएको छ। प्रधानमन्त्री निवास बाजवाटारमा शनिबारको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले गठबन्धनका सरकार बन्ने गरी छलफल सकारात्मक भएको र आज सहमति सार्वजनिक गर्ने दावी गर्नुभएको हो। उहाँले गठबन्धनका नेता को पहिले र को पछि प्रधानमन्त्री बन्ने भन्ने विषय गौण भएको र देशको हितमा सहमति हुने उल्लेख गर्नुभयो। छलफल सकारात्मक छ, यही गठबन्धनका सरकार बन्छ। आज फेरि एकपटक बसेर सहमति सार्वजनिक गर्छौँ। प्रधानमन्त्री को पहिले र को पछि बन्ने भन्ने कुरा गौण हो, उहाँले भन्नुभयो। मूल कुरा देशको हितमा कसरी अगाडि बन्ने भन्ने नै हो। प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहालको दावी रहिरहेको छ। 5 दलीय बैठकमा चुनाव पछिको समग्र घटनाक्रमबारे समीक्षा भएको र उक्त समीक्षा अनुसार चुनावबाट आएको जनमतलाई सम्मान गर्दै अघि बढ्ने निष्कर्ष पनि बैठकले निकालेको नेता कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता सहभागी हुनुहुन्थ्यो। सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ 5 बजेसम्मको समय दिनुभएको छ। राष्ट्रपतिले आइतबार 5 बजेसम्म संविधानको धारा 76 उपधारा 2 बमोजिमको सरकारको प्रधानमन्त्रीमा दावी गर्न प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दलहरूलाई आह्वान गर्नुभएको थियो। मङ्सिर 4 को निर्वाचनमा गठबन्धन सहभागी भएर काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चा निर्वाचनमा गएका थिए। यी दलहरू अहिले सरकार गठनको तयारी स्वरूप निरन्तर छलफलमा रहेका छन्। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमा आज सकिँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा दावी गर्न दलहरूलाई आज बेलुका 5 बजेसम्मको समय दिनुभएको छ। बहुमत पुर्याउने दलले आज बेलुकी 5 बजेभित्र दावी पेश गर्नुपर्नेछ। 275 संसदीय प्रतिनिधि सभामा बहुमत पुर्याउन 138 सिट चाहिन्छ। काङ्ग्रेस र एमाले बाहेक कुनै पनि दल मिल्दा बहुमत पुग्ने अवस्था छैन। तर सत्ता गठबन्धनका मुख्य दल काङ्ग्रेस र माओवादी केन्द्र निरन्तर छलफलमा भए पनि अहिलेसम्म कुनै सहमति जुट्न सकेको छैन। शनिबार साँझको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच बैठक भए पनि सहमति जुट्न नसकेपछि आज पुनः बैठक बस्ने तयारी रहेको छ। गठबन्धनकै सरकार निर्माणका लागि आज थप बहस हुने काङ्ग्रेसका नेता एवं सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने दावी गर्नुभएको छ। फेरि एकपटक प्रधानमन्त्री हुनका लागि दाहालले अधिकतम प्रयास गरिरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको यस्तो प्रतिक्रिया बाहिर आएको हो। एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चले शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक विशेष कार्यक्रममा बोल्दै उहाँले समयमा कदम नचालेकाले दाहालको प्रधानमन्त्री हुने इच्छा समाप्त भए जस्तो आफूले देखेको तर्क समेत गर्नुभयो। प्रधानमन्त्री हुने इच्छा दाहालले व्यक्त गरिरहेको उल्लेख गर्दै त्यस सम्भावनालाई समयले नै समाप्त पारिदिएको ओलीले बताउनुभयो। उहाँले अरूले पनि समयमा कदम नचाले देश फेरि पनि मध्यावधि चुनावतर्फ धकेलिने सम्भावना समेत औँलाउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, कतिपय जो इच्छा गरिरहेका छन् पुष्पकमल दाहालजी जो प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिला गर्नुभयो। संस्कृतिमा एउटा भनाइ छ, आदर्श प्रदर्श कर्तव्य करुणा क्षिप्राण कृमनाश्य कालति प्रवसम भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुराको दिनुपर्ने कुराको गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने होइन भने समयमा कुनै काम गरिँदैन भने समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आँप पाकेको बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। त्यसको रस त्यसको फल त्यसको प्रतिफल त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै अब उहाँको सम्भावना सामान्यत समाप्त भए जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भएन। अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीचको स्वार्थले देश कमजोर बन्ने अवस्थामा पुगेको समेत दोहोर्याउनु भयो। उहाँले एमालेलाई चिताउँछु भन्ने तत्त्वहरू आफै समाप्त भएको जिकिर गर्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतले विभाजन गरेको नभई तत्कालीन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालहरूले फुटाएको बताउनु भएको छ। एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले नेकपा नामको पार्टी पहिला नै निर्वाचन आयोगमा दर्ता भएकाले अदालतले नयाँ नाम लिएर आउनु भनेको तर यही निहुमा प्रचण्ड लगायतका नेताहरूले फुटाएको बताउनुभयो। अर्को नाम लिएर निर्वाचन आयोगमा जान आफूले सक्दो प्रयास गरे पनि सफल नभएको उहाँले दावी गर्नुभयो। उहाँले योजनाबद्ध रूपमा पार्टी विभाजन गरिएको दावी गर्नुभयो। 2074 सालको आम निर्वाचनमा गठबन्धन गरेको एमाले र माओवादीबीच एकीकरण भएर 2075 जेठमा नेकपा बनेको थियो। 2077 फागुनमा सर्वोच्चको फैसलापछि साबिक एमाले र माओवादी केन्द्र बिउतिएका थिए। यस्तै अध्यक्ष ओलीले आफ्नो पार्टीले प्रतिगमनलाई पराजित गर्दै नागरिकको लोकप्रिय पार्टीकै रूपमा आफूलाई उभ्याउन सफल भएको बताउनुभयो। चुनाव अघि एमाले विरुद्ध प्रतिगमनको हल्ला चलाइरहेकामा पार्टीले त्यसलाई चिर सफल भएको भन्दै उहाँले एमाले प्रतिगमनलाई एकमुष्ट पराजित गरेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महिला सांसदहरूले नयाँ सरकार काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाव दिएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका सांसदहरूले जनतासँग मत माग्न जाँदा देशको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्छ भनेर मत मागेको भन्दै जनतासँगको वाचा पूरा गर्नका लागि आगामी नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्नेमा जोड दिएको बताए। उनीहरूले नेपाली काङ्ग्रेस वर्तमान अवस्थामा देशकै ठूलो राजनीतिक दल भएकाले गठबन्धनभित्र पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार निर्माण गर्न जोड दिएको उनीहरूले बताएका छन्। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसकै सांसद रमा पौडेलले अबको सरकार नेपाली काङ्ग्रेसकै बन्नेमा विश्वस्त हुन आग्रह गर्नुभयो। उहाँले गठबन्धन देशको सुशासन समृद्धि स्थायित्वको लागि भएकाले गठबन्धनमा आबद्ध दलहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बताउनुभयो। उहाँले गठबन्धनले भोलिको लागि भागबण्ड भन्दा पनि तत्कालको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने बताउनुभयो। सांसद पौडेलले भन्नुभयो, अबको गठबन्धन 10 वर्षसम्म जान्छ, यो गठबन्धन देशको सुशासन समृद्धि र स्थायित्वको लागि हो। हामी महिला सांसदहरूले आज प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर हामीले प्रजातान्त्रिक पार्टीले देशको नेतृत्व गरेर स्थायित्व सुशासन दिन्छ भनेर हामीले मत मागेका थियौँ। सबै गठबन्धनका नेताहरूले त्यसलाई पालना गर्नुहोस् भनेर आग्रह हो। यस्तै सांसद पौडेलले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री राख्दैमा राष्ट्रपति छोड्नुपर्ने भन्ने नरहेको भन्दै यी बाहेकका अन्य उपराष्ट्रपति सभामुख उपसभामुख राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष मुख्यमन्त्रीहरूको पदहरूमा गठबन्धनमा आबद्ध दलहरूसँग भागबण्डा हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरूको गुनासो गर्ने नभई समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले अहिलेका युवाहरू भनेको देशको भविष्य भएकाले विद्यार्थी युवा वर्गहरूले समस्याको गुनासो गर्ने नभइकन समाधान गर्ने के गर्ने भन्ने कुराको बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले युवा वर्ग निन्दक नभइकन आलोचक बन्नुपर्ने बताउनुभयो। उहाँले युवाहरू थाहा नै नपाइकन निन्दन बन्ने गरेको भन्दै निन्दक र आलोचकमा धेरै ठुलो भिन्नता हुने बताउनुभयो। उहाँले युवाहरू आलोचक बन्नु गलत नभएको तर आफ्नो समाजको आज र भविष्यको बारेमा सोचेर आलोचना गर्न उपयुक्त हुने बताउनुभयो। महामन्त्री थापाले निन्दक बन्नु युवाहरूका लागि जीवनकै सबभन्दा ठुलो कमजोरी हुने पनि उल्लेख गर्नुभयो। उहाँले अहिलेको युग प्रविधिको भएकाले अनलाइनमा बस्दा पनि सामाजिक सञ्जालहरूको सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीमा सुधार गरिरहेको बताउनु भएको छ। शनिबार ललितपुरको बाढे गाउँमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्णप्रसाद भट्टराईको 98 जन्मोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधारमा ध्यान दिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षालाई देशभर बढाउन सरकारले बजेटमा 65 वर्ष नागरिकलाई वृद्धा भत्ता दिने व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, आज किशुनजीको नाममा किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु भएको कुरा सुन्दा अत्यन्त खुसी लागेको छ। यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्नेछ। सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीमा सुधारको प्रयास गरिरहेको छ। प्रधानमन्त्री देउवाले सन्त नेता भट्टराई जस्ता प्रेरणादायी व्यक्तिहरूसँग काम गर्न पाउनु आफ्नो लागि गौरवको विषय भएको उल्लेख गर्नुभयो। साथै प्रधानमन्त्री देउवाले किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्र अभियानको शुभारम्भ समेत गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार जनकपुर धाममा रहेको जानकी मन्दिरमा विशेष पूजा पाठ गर्नुभएको छ। उहाँ शुक्रबार जनकपुर पुग्नु भएको थियो। जानकी मन्दिरमा पूर्व राजालाई स्वागत गर्नका लागि रातो कार्पेट ओछ्याइएको थियो। सो अवसरमा मन्दिरका महन्त राम तपेश्वर दास र सहायक महन्त राम रोशन दासले पूर्व राजालाई मायाको चिनो प्रदान गर्नुभएको छ। पूजा पाठ पछि उहाँ यात्री निवास गेस्ट हाउस जानु भएको थियो। शुक्रबार दिउँसो जनकपुर पुग्नु भएका उहाँ साझा गङ्गा सागरमा दैनिक आयोजना हुने महागङ्गा आरतीमा सहभागी हुनु भएको छ। पूर्व राजासँग पूर्व महारानी कोमल पनि साथमै हुनुहुन्छ। सरकारले सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउन अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति निकालेर छिमेकी देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट BF7 को संक्रमण बढ्दै गएको भन्दै मास्क अनिवार्य गरेको जानकारी गराएको हो। यसै मन्त्रालयले भौतिक दूरी कायम गर्न पनि आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले निकाल्नु भएको विज्ञप्तिमा सेनिटाइजरको प्रयोग गर्ने, नियमित रूपमा साबुन पानीले हात धुने लगायत स्वास्थ्यका मापदण्ड पालना गर्न पनि अनुरोध गर्नुभएको छ। विज्ञप्तिमा COVID-19 को बुस्टर डोज खोप लगाउन पनि अपिल गरिएको छ। अङ्ग्रेजी नयाँ वर्ष, क्रिसमस लगायत कुनै पनि भिडभाड हुने स्थलमा विशेष सतर्कता अपनाउन समेत मन्त्रालयले आग्रह गरेको छ। नेपालमा BF7 भेरिएन्ट पुष्टि नभए पनि चीन र भारतमा बढ्दै गएकाले खुल्ला सिमाना आवाजावतका कारण जोखिम रहेको मन्त्रालयको भनाइरहेको छ। एकजना विदेशी नागरिकले झुटा विवरण पेश गरी नेपाली नागरिकता लिएको पाइएको छ। म्यानमारबाट आएका एक नागरिकले सर्लाहीमा बसेर नेपाली नागरिकता लिई मद्रासमा पठन पाठन गराउँदै आएको खोलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाका अनुसार झुटा विवरण पेश गरी सर्लाहीको साबेक त्रिभुवन नगर गाविस एक ठेगानामा नागरिकता लिएका 39 वर्षीय मोहम्मद नुर आलमलाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा सन् 2012 म्यानमारबाट बङ्गलादेश हुँदै नेपाल आई सर्लाहीको साबेक त्रिभुवन नगर गाविस एकमा बसी मद्रासमा पठाउँदै आएका म्यानमारका नागरिक अलामले झुठा विवरण पेश गरी नेपाली नागरिकता लिएको पाइएको उहाँले बताउनुभयो। सोही नागरिकताको आधारबाट उनले राजधानी विभाग काठमाडौँबाट राजधानी समेत प्राप्त गरेको खुल्न आएको छ। झुट्टा विवरण पेश गरी नागरिकता र राजधानी लिएर सरकारी लिखित दुरुपयोग गरेको अभियोगमा आलमलाई लिखित सम्बन्धी कसुरमा थप अनुसन्धान एवं कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको कोइरालाले जानकारी दिनुभयो। सिन्धुपाल्चोक 12.5 खोराङ्गा दोभानमा भटेकोशी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको अवस्थामा इस्का भेटर र ट्रिपर नियन्त्रणमा लिइएको छ। इलाका प्रहरी कार्यालय 12.5 खटिएको प्रहरी टोलीले खोराङ्गा दोभानमा भटेकोशी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको अवस्थामा 2K5546 नम्बरको चेनवाला इस्का भेटर, 2K1073 र 2K1070 नम्बरको टिपर फेला पारी नियन्त्रणमा लिई आवश्यक कारवाहीको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी शिवकुमार बुढाथोकीले जानकारी दिनुभयो। नेपाल पत्रकार महासङ्घले इन्टरनेटको माध्यमबाट प्रेस स्वतन्त्रता हननका घटना बढेको भन्दै यस्ता घटनामा संलग्नलाई कानुनी कारवाहीको माग गरेको छ। शुक्रबार र शनिबार सुर्खेतको वीरेन्द्रनगरमा भएको महासङ्घको साधारण सभाले इन्टरनेटको माध्यमबाट भएको प्रेस स्वतन्त्रता हननको घटना नयाँ चुनौतीको रूपमा देखिएको निष्कर्ष निकालेको छ। महासङ्घको घोषणा पत्रको बुँदा 2 भनिएको छ, इन्टरनेटका माध्यमको प्रयोग गरी प्रेस स्वतन्त्रता हननमा नयाँ चुनौतीहरू थपिएको सन्दर्भमा यो केन्द्रीय साधारण सभा आम पत्रकारहरूलाई सचेततापूर्वक डिजिटल माध्यमको प्रयोग गर्न आग्रह गर्दछ। साथै सम्बद्ध निकायहरूलाई डिजिटल माध्यम मार्फत प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नमाथि कानुनी कारवाहीका लागि जोरदार माग गर्दछ। पछिल्लो समय सामाजिक सञ्जाल सञ्चार माध्यमलाई अनलाइन
अनफलो गर्नेदेखि अनलाइन संचार माध्यमको सीएमएसमा अनधिकृत प्रवेश गरेर समाचार सामग्री हटाउने सम्मका घटना भएका छन्। महासंघले यसतर्फ सचेत हुन भनेको छ। 15 बुधे सुर्खेत घोषणा पत्रमा महासंघले संचार कर्मीहरूलाई पत्रकार आचार संहिताको पूर्ण पालना गर्न आह्वान समेत गरेको छ। पत्रकार आचार संहिताको संचार कर्मीहरूलाई पुनः पालना गर्दै जिम्मेवार र मर्यादित पत्रकारिता गर्न सबै संचार कर्मीलाई पुनः आह्वान गर्दछ। घोषणा पत्रमा भनिएको छ, महासंघले अघिल्लो प्रतिनिधि सभा विचाराधीन रहेको मिडिया काउन्सिल सूचना प्रविधि सार्वजनिक सेवा प्रसारण सहितका संचार सम्बन्धी विभिन्न कानून निर्माण हुन नसक्नु दुःख रहेको भन्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल कानूनमा पनि सुधार नभएकोमा असन्तुष्टि जनाएको छ। भारतको तमिलनाडुको थेनी जिल्लामा तीर्थयात्री चढेको कार दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ, 2 जना घाइते भएका छन्। भारतको केरलामा रहेको सबरीमाला मन्दिरको दर्शन गरेर तमिलनाडुकै सन्मुगासुन्दापुर गाउँ फर्किँदै गरेका 10 तीर्थयात्री बोकेको कार दुर्घटनामा परेको हो। कार सडकबाट करिब 40 फिट तल खसेको भारतीय संचार माध्यमले जनाएका छन्। घाइते भएका 2 जनाको उपचार भएको छ। उद्धार गरिएका 2 जनामा 9 वर्षीय बालक समेत रहेका छन्। भारतीय संचार माध्यमका अनुसार गम्भीर घाइते भएका उनीहरूको स्थानीय अस्पतालमा उपचारपछि उनीहरू निको भएर घर फर्किएका छन्। अमेरिकामा शीतकालीन हिम आधीका कारण कम्तीमा 12 जनाको ज्यान गएको छ, जनजीवन अस्तव्यस्त भएको छ। हिम आधीका कारण लाखौं अमेरिकी नागरिक प्रभावित भएका छन्। 15 लाख भन्दा धेरै मानिस विद्युतविहीन हुनका साथै हजारौं उडान रद्द भएका बीबीसीले जनाएको छ। साउथ टकोटमा हिउँमा परेका केहीले इन्धन सकिएपछि निकै समस्या भोगेका छन्। क्यानाडा, अन्टारियो र क्युबेक आधीको चपेटामा परेका छन्। वायुमण्डलीय चाप घट्दा उत्पन्न चक्रवातले अमेरिका क्यानाडा सीमाका ठुला लेकहरूमा हिमपात भएको छ। विशाल आधी टोक्सासदेखि मेनसम्म 2000 माइल फैलिएको त्यहाँको राष्ट्रिय मौसम सेवा विभागले जनाएको छ। पेन्सिल्भेनिया र मिसिगनका क्षेत्रमा भारी हिमपातको पूर्वानुमान गरिएको छ। न्युयोर्कमा कम्तीमा 35 इन्च बाक्लो हिउँ पर्ने अनुमान छ। सन् 2023 रुस, भारत र युरोपियन स्पेस एजेन्सीले चन्द्रमामा जाने मिसन प्रक्षेपणसँगै अन्तरिक्ष अन्वेषणका अन्य कार्यहरू गर्दैछन्। अर्को वर्ष अमेरिकाको आर्टिमिस 2 अन्तर्गत अन्तरिक्ष यात्रीहरू चन्द्रमामा जाँदैछन्। आर्टिमिस मिसन अमेरिकी अन्तरिक्ष संस्था नासाको बहुप्रतीक्षित मिसन हो, जहाँ अन्तरिक्ष यात्री चन्द्रमामा पुगेर फर्कनेछन्। यो मिसनको तयारी अन्तर्गत हालै आर्टिमिस 1 मिसन सम्पन्न भएको छ, जहाँ अन्तरिक्ष यानले चन्द्रमाको कक्ष सफलतापूर्वक फन्को लगाएर पृथ्वी फर्किसकेको छ। भारतले चन्द्रयान 3 मिसन जुन 2022 प्रक्षेपण गर्दैछ। उसले चन्द्रमामा ल्यान्डिङ मोड्युल र रोबोटिङ रोभर चन्द्रमाको सतहमा अवतरण गराउने लक्ष्य छ। भारतको अन्तरिक्ष संस्था इसरोले यो मिसनको नेतृत्व गरिरहेको छ। सन् 2008 भारत पहिलो पटक चन्द्रमामा चन्द्रयान 1 मार्फत पुगेको थियो। जुलाई 2023 रुसले आफ्नो 25औं चन्द्रमामा मिसना लुना 25 प्रक्षेपण गर्दैछ। यो मिसन अन्तर्गत चन्द्रमाको सतहबाट एउटा लुनार प्रोब अवतरण गराएका दक्षिण ध्रुवीय क्षेत्रबाट स्याम्पलहरू संकलन गर्ने योजना छ। रुसको अन्तरिक्ष कार्यक्रम हरस मोकसले हेर्ने गर्छ। सधैँ चर्चाको शिखरमा रहने व्यवसायी इलोन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सले पनि चन्द्रमामा 9 जना मानिस सन् 2023 अन्त्यसम्ममा लैजाने तयारी गरिरहेको छ। स्पेस एक्सले 100 जना मानिसहरू अट्न सक्ने गरी निर्माण गरिरहेको स्टारसिप एन मार्फत जापानी अरबपति यासुकु मेजुआर सहित अन्य 8 जनालाई चन्द्रमाको सेयर गराउने योजना छ। यो मिसन सफल भएमा मस्कको सबभन्दा ठूलो अन्तरिक्षयान स्टारसिपको पहिलो मिसन हुनेछ। मङ्गल ग्रहमा बस्ती बसाल्ने योजना बुढिरहेका मस्कले स्टारसिप मार्फत मानिसहरूलाई चन्द्रमा हुँदै रातो ग्रहमा पुर्याउने लक्ष्य राखेका छन्। सन् 2024 नासाको आर्टेमिस 2 मिसन लन्च हुनेछ। यो मिसन अन्तर्गत अन्तरिक्ष यात्रीहरू चन्द्रमालाई परिक्रमा गरेर पृथ्वी फर्कनेछन्। सन् 2025 वा 2026 आर्टेमिस मिसन 3 लन्च गर्ने नासाको तयारी छ, जहाँ पहिलो महिला र पहिलो अश्वेत व्यक्तिले चन्द्रमामा अवतरण गरेर पृथ्वी फर्कनेछन्। यो मिसन सन् 1972 एपोलो मिसन पछिको पहिलो मानव पाहिला चन्द्रमामा हुनेछ। उक्त मिसनका लागि नासाले स्पेस एक्सको स्टारसिप अन्तरिक्ष यान प्रयोग गर्ने जनाउँदै आएको छ। सन् 2035 चीनले रुससँग मिलेर चन्द्रमामा आधार शिविर निर्माण गर्ने घोषणा गरेको छ, तर हालसम्म उक्त परियोजनाको समय तालिका तयार भइसकेको छैन। चीनले आफ्नै छुट्टै अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र सञ्चालनमा ल्याइरहेको छ। 3 जना चिनी अन्तरिक्ष यात्रीहरू नियमित रूपमा अन्तरिक्ष केन्द्रमा काम गरिरहेका छन्। रुसको एउटा वृद्धाश्रममा आगलागी हुँदा कम्तीमा 20 जनाको ज्यान गएको छ। साइबेरियन सहर केमुरोभामा रहेको वृद्धाश्रममा भएको आगलागीमा परि अरू 6 जना घाइते भएका रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राति भएको आगलागीबाट 2 तले काठको भवनको पुरै तल्ला जलेर नष्ट भएको छ। दर्जनौ दमकलको सहयोगमा बिहान मात्र आगो निभाइएको थियो। रुसी संचार माध्यम टासका अनुसार पानी जताउने भाँडो धेरै तातो भएपछि आगलागी भएको हुनसक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। यो वृद्धाश्रम एउटा निजी घरमा अवैध रूपमा सञ्चालन भइरहेको अधिकारीहरूले बताएका छन्। रुसमा धेरै घरहरूमा अवैध रूपमा वृद्धाश्रमहरू सञ्चालनमा रहेका बीबीसीले जनाएको छ। अब यस्ता भवन सबै निरीक्षण गरिने साइबेरियन सहरका गभर्नरले बताएका छन्। यसअघि सन् 2018 केमरोभोको एक मनोरञ्जन केन्द्रमा आगलागी हुँदा 37 जना बालबालिका सहित 60 जनाको ज्यान गएको थियो।
23 वर्ष मुनिको बगबन्धु एसियन सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। शनिबार ढाकामा भएको खेलमा किर्गिस्तानसँग 3-2 को सेटमा पराजित भएसँगै नेपालले लगातार तेस्रो हार बेहोरेको हो। पहिलो सेट किर्गिस्तानले 25-16 को स्कोरले जितेको थियो। दोस्रो सेटमा नेपालले 25-23 को स्कोरले जित्यो। तेस्रो सेटमा किर्गिस्तानले 25-17 चौथो सेट नेपालले 25-19 स्कोरले जित्यो। अन्तिम तथा पाँचौं सेट किर्गिस्तानले 15-6 जित्दै खेल आफ्नो पक्षमा पारेको हो। पहिलो खेलमा नेपाल आयोजक बङ्गलादेश र दोस्रो खेलमा श्रीलङ्कासँग सोझो सेटमा पराजित भएको थियो। च्याम्पियनसिपमा आयोजक बङ्गलादेश सहित नेपाल किर्गिस्तान र श्रीलङ्काको सहभागिता रहेको छ। नेपाली च्याम्पियनसिपको सेमिफाइनल खेल आज खेल्दैछ। प्रतियोगितामा 4 टोलीको मात्रै सहभागिता रहेकाले चारै टोलीले सेमिफाइनलमा स्थान बनाएका हुन्। र काठमाडौँमा जारी नेपाल टी20 लिगमा पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गर्दै काठमाडौँ नाइट्सले नेपाल टी20 लिगमा विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 163 रनको लक्ष्य पछाएको पोखराले निर्धारित 19 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनायो। पोखराका ओपनर अपुल थरङ्गाले सर्वाधिक 44 रन बनाए। आरिफ शेखले 20 तथा अमीर हम्जा र अभिमन्यु मिथुनले समान 18 रन बनाए। काठमाडौँको बलिङमा अविनाश बोहराले 3 विकेट लिए। बसिर अहमदले 2 तथा अनिल खरेलले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्ति पाएको काठमाडौँले निर्धारित 19 ओभरमा 5 विकेट गुमाएर 162 रनको योगफल तयार गरेको थियो। खेल ढिला गरी सुरु भएकाले 1 ओभर घटाइएको हो। काठमाडौँको उमा रजाईले 85 रनको योगदान गरे। 8 ओभर 4 बलमा 5 विकेट गुमाएर 48 रन मात्रै बनाएको काठमाडौँका लागि उमा राईले सुनम गौतमसँग 114 रनको साझेदारी गरे। सुनम 28 बलमा 2 चौका सहित 27 रनमा अभिजित रहे। पोखराका प्रतीश जीसी र जाहिर खानले समान 2 विकेट लिए भने मौसम ढकालले 1 विकेट लिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।